रेडियो कान्तिपुर रेडियो राष्ट्रको के तपाईहरुलाई कुनै किसिमको समस्या परेको छ समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानून तपाईको बलियो आधार हो कानूनी समाधानको प्रक्रिया बारे कानून व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौँ रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श हरेक मङ्गलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनुहुन्छ कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ COVID-19 को कारण हामीले श्रोताहरूका प्रश्नलाई समेटिरहेका छैनौँ कानुनी छलफल गर्दै आइरहेका छौँ आशा छ यो दिन छिटो साम्य हुनेछ र हामी पहिलाको जस्तो अवस्थामा फर्किनेछौँ हिजो मात्रै भाइटिका मनाइरहनु भएको होला र अब छठको तयारी पनि गर्दै हुनुहुन्छ होला तर यो सङ्क्रमणबाट जोगिनका लागि सामाजिक दूरी कायम गरी भिडभाडमा नगइदिनु होला भनेर पनि अनुरोध गर्दै कार्यक्रमको सुरुवात गर्न चाहन्छु स्वागत तथा अभिवादन म हो कमला र प्रविधिमा संयोजन गर्नुभएको छ कृष्णजीले कार्यक्रम कानुनी बहस र परामर्श हरेक मङ्गलबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ आज हामी कार्यक्रम कानुनी बहस र परामर्शमा नागरिकता सम्बन्धी कानुनी व्यवस्था र कार्यान्वयनको अवस्थामा केन्द्रित रहेर कुराकानी गर्नेछौँ कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधि पार रहनुहुनेछ अधिवक्ता मीरा ढुङ्गानाज्यू हजुर कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता मीरा ढुङ्गानाज्यू धन्यवाद हजुर अब नागरिकता सम्बन्धी कानुनी व्यवस्था चाहिँ के छन् यहाँबाट कुराकानी सुरुवात कानुनी व्यवस्था भन्दाखेरि अब संवैधानिक व्यवस्थाको कुरा सबभन्दा पहिला आउने कुरा भए हजुर संवैधानिक व्यवस्थामा के छ भनेर भन्दाखेरि संविधानमा आमा वा बाबुको नामबाट नायता अथवा संविधानमा चाहिँ नि कुनै पनि नेपाली नागरिकलाई नायता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भन्ने कुरा पनि व्यवस्था गरेको छ त्यस्तै गरी कुनै व्यक्तिको जन्म हुँदाको बखत यसको आमा बाबु नेपालको नागरिक भएछ भने त्यस्तो व्यक्ति चाहिँ नि नेपालको नागरिक ठहरने भन्ने कुराको व्यवस्था गरेको छ त्यस्तै गरी यो संविधानमै के व्यवस्था छ आमा बाबु दुवै नेपाली नागरिक छन् भने रहेछन् भने नि बालिक भइसकेपछि जन्मको आधारमा नेपालको नागरिक लिएको व्यक्तिहरूबाट जन्मेको जुन नाबालक हुन्छ त्यो बालिक भइसकेपछि वंशको आधारमा नेपालको नागरिक ठहरने भन्ने कुरा अर्को व्यवस्था त्यसरी पनि गरेको छ जन्मको आधारमा नागरिकता लिएको व्यक्तिहरूको सन्तानले नागरिकता प्राप्त गर्नको लागि गरेर अनि अब अर्को कुरा पितृत्व मातृत्वको ठेगान छैन ठेगान नभएको प्रत्येक नाबालकहरूलाई चाहिँ नि आमा बाबु फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिकता दिने भन्ने ठहरने भन्ने कुरा पनि अर्को गरेको छ त्यसै गरी नेपाली आमाबाट नेपालमा जन्म भए नेपाल गरेको बाउको पहिचान नभएको त्यस्तो व्यक्ति छ भने त्यस्तो व्यक्तिलाई पनि वंशजको आधारमा नेपाल नागरिक प्रदान गर्ने गरिनेछ भन्ने कुरा संविधानमा व्यवस्था गरेको छ तर अहिले आमाको नामबाट नायता नदिइराखेको भन्ने कुरा पनि ठाउँ ठाउँबाट यो फोनबाट पनि हामीसँग सम्पर्कमा आइरहनुहुन्छ उहाँहरूले चाहिँ नि नदिइराखेको यस्तो अवस्था छ भन्ने कुरा जानकारी गराइरहनुमा छ त्यसै गरी हजुर हजुर यहाँले भनेको संविधानमा व्यवस्था भएर पनि कार्यान्वयनको अवस्था चाहिँ रहेन भन्ने कुरा हो कार्यान्वयन छैन त्यो अगाडि पनि थुप्रै जस्तो आमाको बाउको पहिचान नभएको भनेर सबैमा दबाईबाट दबाईको मुद्दामा जुन नजिर कायम भयो त्यस्तै गरी थुप्रै नजिरहरू चाहिँ नि कायम भएको अवस्थाहरू छ थियो तर अहिले चाहिँ नि यो नदिइराखेको अवस्था छ भन्ने कुरा चाहिँ आइराखेको छ एकदमै नदिने भनेर भन्दाखेरि
सिफारिस समेत लिनलाई असाध्यै मुस्किल परिरहेको भन्ने कुरा पनि आइरहेछ। त्यसै गरी नेपाली नागरिकसँग बिहा गरेको छ भने बिहा गरेको छ र नेपाली नागरिकसँग बिहा गरेको विदेशी महिला छ भने उसलाई चाहिँ नि अधिकृत नागरिकता प्रदान सहजै गर्ने, तर यो नागरिकता चाहिँ नि नेपाली पुरुषसँग विदेशी महिलाले बिहे गरेको छ भने उसले चाहिँ नि एकदम सहज रूपमा जिल्ला प्रशासन कार्यालयले नै निर्णय गरेर दायरमा दिइरहेको त्यस्तो अवस्थाहरू छ। हजुर, वैवाहिक अङ्गीकृतको हिसाबमा चाहिँ नागरिकताको कुरा गर्दा अङ्गीकृत जुन प्रावधान छ नेपाली पुरुषसँग विदेशी महिलाले विवाह गरेको अवस्थामा चाहिँ अङ्गीकृत चाहिँ अङ्गीकृत नागरिकता हो, तर सिडिओ कार्यालयबाट प्राप्त गर्न सक्छन् होइन? सिडिओ कार्यालयले नै निर्णय गरेर दिने त्यस्तो मतलब त्यस्तो अधिकार चाहिँ प्रत्यार्जन गरिरहेको छ। नेपाली पुरुष ले विदेशी नागरिक महिलासँग बिहा गरेको अवस्थामा भने त्यसै गरी अब नेपाली महिलाले विदेशी पुरुषसँग बिहा गरेको छ सन्तानहरू जन्मे भने विदेशी पुरुषलाई त नागरिकता दिन सक्ने भन्ने कुरा चाहिँ नि पहिचान दिन सक्ने भन्ने कुरा मेरो हस्बेन्ड हो अथवा मेरो पति हो भनेर दायित्व दिन छैन नि त, कतै पनि प्रावधानै छैन भने उस उनीहरूका सन्तान जन्मिए भने उनीहरूलाई चाहिँ नि के अधिकृत नागरिकता दिने, तर यो यी मेरा सन्तानहरू जुन हामी नेपाली महिलाले विदेशीसँग बिहा गऱ्यौँ भने यी सन्तानहरू चाहिँ नि विदेशी नै हुन् भन्ने किसिमको ट्रिटमेन्ट चाहिँ नि भइराखेको अवस्थाहरू देखिन्छ। तर एउटा सानो झिनो आशा जस्तो, तर यो हुने एकदम क्लियर हुन पनि नसक्ने कुरा चाहिँ के हो भनेर भन्दाखेरि हुनै नसक्ने जस्तो लाग्छ। तर नागरिकता प्राप्त गर्दा जस्तो नागरिकता लिने बेलासम्म निस्का बाबु र आमा दुवै नेपाली नागरिक रहेछन् भने नेपालमा जन्मेको त्यस्तो व्यक्तिले वंशको आधारमा नेपालको नागरिकता प्राप्त गर्छ गर्न सक्नेछ भनेर यस्तो कुराहरू पनि संविधानमा त्यो कुरा पनि राखेको अवस्था छ भने अब वर्षौँ वर्षदेखि प्रोसेसमा पनि भएको, तर अब महिलासँग बिहा गरेकै आधारमा वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्न नसक्ने हो। तर अङ्गीकृत नागरिकताको लागि जुन सामान्य त प्रोसेसमा गएको छ प्रोसेसमा गएको भन्दाखेरि पनि उसले चाहिँ नि त्यो प्रक्रियाबाट नागरिकता लियो भने चाहिँ नि अब नेपाली वंशजको आमा हुने हो अनि विदेशी अङ्गीकृत नागरिकता प्राप्त गरेको जुन विदेशी नागरिकले प्राप्त गर्न सक्यो भने उसका सन्तानलाई चाहिँ नि वंशजको आधारमा नागरिकता दिने भन्ने कुरा चाहिँ यसमा यो संविधानमा अहिलेको नेपालको संविधानमा यो व्यवस्था गरेको छ। त्यस्तै गरी समानार्थ नागरिकताको कुरा गरेको पनि छ, अङ्गीकृत नागरिकता जुन सामान्य रूपमा 15 वर्षसम्म नेपालमा बसोबास गरेको यस्ता कुराहरू र अब नेपालमा क्षेत्र गाभिने गाभिएको छ त्यस्तो छ भने पनि त्यहाँका नागरिक हुने नेपाली नागरिक हुने भनेर त्यो कुरा गरेको छ। वंशीय आधार नैतिक पहिचान सहितको नागरिकता दिँदाखेरि थर्ड जेन्डरहरू यिनीहरूलाई चाहिँ नागरिकता नदिने अथवा त्यो दिन त दिने तर असाध्यै गाह्रो गरेर दिने त्यो कुराहरू थियो। यो कुराहरू चाहिँ नि अब चाहिँ लैङ्गिक पहिचान सहितको नागरिकता दिने भन्ने कुराहरू चाहिँ छ वंशीय आधारमा, तर यो ऐन नबनिसकेको भन्ने कुराले चाहिँ यो सबै कुराहरू चाहिँ रोकिराखेको अवस्थाहरू छ। हजुर, अधिवक्ता मिरा ढुङ्गानाज्यू, जस्तो नेपालको संविधानमा नागरिकताले
नागरिकता सम्बन्धी कस्तो व्यवस्था छ भनेर भन्ने कुरा यहाँले प्रश्न पारिसक्नु भएको छ होइन. यसमा चाहिँ महिला र पुरुष अथवा छोरा र छोरी बिच एउटै आमाको सन्तानमा पनि छोरा र छोरी बिचको विभेद जुन चाहिँ विवाह गरिन्छ त्यसपछिको विभेद पनि नागरिकतामै उल्लेख छ भनेर भन्ने कुरा पनि यहाँले प्रश्न पारिसक्नु भएको छ होइन. कुराकानीलाई हामी निरन्तरता दिनेछौँ. यो कार्यान्वयनको अवस्था कस्तो छ यसमा पनि आउनेछौँ र जुन चाहिँ नागरिकता सम्बन्धी ऐन छ संविधान अनुसारको नागरिकता ऐन हुन सकेको छैन र त्यसको कारणले पनि समस्या छ भन्ने कुरा अघि यहाँले गरिसक्नु भएको छ. अब त्यसमा पनि हामी छलफल गर्नेछौँ. अहिले पनि छोटो कमर्सियल ब्रेक. कमर्सियल ब्रेक पछि पुनः हामी आउनेछौँ. आज हामी नागरिकता सम्बन्धी कानुनी व्यवस्था र कार्यान्वयनको अवस्थामा केन्द्रित रहेर अधिवक्ता मिरा ढुङ्गानाज्यूसँग कुराकानी गरेका छौँ. अहिले पनि छोटो कमर्सियल ब्रेक. कमर्सियल ब्रेक पछि पुनः हामी आउँछौँ. कमर्सियल ब्रेक पछि पुनः म स्वागत गर्न चाहन्छु. रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ. कार्यक्रमको नाम हो कानुनी बहस परामर्श. हरेक मङ्गलबार बिहान 7:30 यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ. कार्यक्रम कानुनी बहस परामर्शमा आज हामीले नागरिकता सम्बन्धी कानुनी व्यवस्था र कार्यान्वयनको अवस्थामा केन्द्रित रहेर अधिवक्ता मिरा ढुङ्गानाज्यूसँग कुराकानी गरिरहेका छौँ. भर्खर मात्र पनि अधिवक्ता मिरा ढुङ्गानाज्यूले प्रश्न पारिसक्नु भएको छ. नेपालको संविधानले नागरिकता सम्बन्धी के व्यवस्था गरेको छ त्यसको आधारमा कानुन बन्नुपर्ने हो र कार्यान्वयन हुनुपर्ने हो. अब कार्यान्वयनको बाटो छ अहिले पनि कठिनाइ छ भन्ने कुरा यहाँले गर्दै हुनुहुन्थ्यो होइन. अधिवक्ता मिरा ढुङ्गानाज्यू होइन, फोनहरू आउने गरेको छन्, अहिले पनि समस्या भयो, नागरिकता पाउन सकेन भन्ने गुनासाहरू चाहिँ यहाँहरू समक्ष आउने गरेका छन्. हजुर हो. त्यस्तै गरी अर्को गुनासो पनि के आउँछ भनेर भन्दाखेरि अर्को गुनासोको कुरा गर्दा संविधानमा हाम्रो के व्यवस्था गर्यो भन्दाखेरि यो दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठनको सदस्य राष्ट्र बाहेक अरू देशहरूमा चाहिँ अरू देशको आवासीय गैर आवासीय भएर नेपालीहरू चाहिँ त्यहाँ बसिरहेका छन्, तिनीहरूले उनीहरूले नागरिकता लिएका छन्, उनीहरू ग्रिन कार्ड होल्डर छन् अथवा नागरिकता लिइसकेका व्यक्तिहरू छन् भने त्यस्तो व्यक्तिलाई पनि अब दोहोरो नागरिकताको कुरा पनि गरेको छ. यसमा चाहिँ नि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई सङ्घीय कानुन बमोजिम आर्थिक सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी भनेर यसरी व्यवस्था चाहिँ नि अन्त दोहोरो नागरिकताको विदेशमा बसिराखेको नेपाली आए एनआरएनहरूलाई पनि नागरिकता प्रदान गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ राजनैतिक अधिकार उपभोग गर्न नपाउने तर सांस्कृतिक आर्थिक सामाजिक र सांस्कृतिक कुराहरू चाहिँ नि उपभोग गर्न पाउने भन्ने कुरा चाहिँ नि यो संविधानमा व्यवस्था गरेको छ. थुप्रै त्यस्तो प्रश्नहरू आउँछन् यसको सम्बन्धमा पनि. अब नेपाली नै हुन्, नेपाली हुन्, विदेशमा गए, विदेशमा बसे, विदेशको नागरिकता लिए, अनि त्यसपछि नेपालमा पैतृक सम्पत्तिहरू छ अथवा अरू सम्पत्तिहरू छ, अनि त्यसपछि अरू सम्पत्तिहरू हुँदाखेरि त्यो सम्पत्तिहरू अब हाम्रो नाममा कसरी आउँछ अथवा के गर्न सकिन्छ भन्ने प्रश्नहरू पनि एकदमै अब कहिलेदेखि चाहिँ त्यो नागरिकता लिन सकिन्छ भन्ने कुराहरू चाहिँ एकदमै धेरै आइरहेको छ. यो पनि अब नयाँ संशोधन नभइकन नागरिकता ऐनमा संशोधन नभइकन यो पनि अब कार्यान्वयन गर्नलाई गाह्रो छ. उनीहरूले चाहिँ नि त्यस्ता कुराहरू चाहिँ एकदमै धेरै सोधिराखेको अवस्थाहरू चाहिँ छ. अनि ठुलै अर्को अब धारा 38 पनि प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ भन्ने कुराहरू चाहिँ गरेको छ. यस्तो एकदमै राम्रो व्यवस्थाहरू गरेको छ संविधानमा, तर कानुनमा चाहिँ नि आमाको नामबाट नायकता दिन आमाको नामबाट अब भर्खरै हेरिराखेको केसको कुरा गर्दाखेरि आमाको नामबाट जन्म दर्ता गर्नदेखि लिएर थुप्रै समस्याहरू चाहिँ नि अहिले पनि
देखिराखेको अवस्थाहरू छन्। हजुर, नागरिकता सम्बन्धी कानुनी व्यवस्थामा कुरा गरिरहँदाखेरि संविधानले चाहिँ एउटा व्यवस्था गर्यो, नागरिकता सम्बन्धी जुन कानुनी व्यवस्था छ त्यो संशोधन भएर संविधान अनुसार आउनु पर्ने थियो, तर त्यो आइ नसकेको कारणले गर्दाखेरि चाहिँ अहिले पनि व्यवहारिक कठिनाइहरू चाहिँ छन् भन्ने कुरा चाहिँ यहाँले जोडिसक्नु भएको छ होइन? हजुर हजुर, सर्वोच्च अदालतले थुप्रै पनि एउटा कानुन नै आइ नै राखेको छ, त्यो सबैलाई सर्वविधिगत कुरा हो, तर अब व्यक्ति नै पछि, अब आमाको नम्बर नायरमा लिनु छ भने व्यक्ति नै पछि सर्वोच्च अदालतमा सर्वोच्च अदालतको ढोकाटा ढकाउनु पर्ने, हाम्रो हकमा सर्वोच्च अदालतको ढोकाटा ढकाउँछ, अब प्रदेश प्रदेशमा चाहिँ नि प्रदेश त्यो जुन उच्च अदालतमा थुप्रै यस्ता केसहरू लिएर जानु भएको छ, अनि त्यसपछि केसहरू लिएर गइसकेपछि बल्ल त्यो अदालतले बोलेको खण्डमा त्यो लिनलाई पनि अहिले चाहिँ समस्या कहाँनिर एकदमै धेरै देखिन्छ भनेर भन्दाखेरि, जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्तिहरूको सन्तान छन्, दुइटै आमा बाउ दुइटै नेपाली छन्, दुइटै नेपाली भएको हुनाले सर्वोच्च अदालतले त्यस उनीहरूलाई चाहिँ नागरिकता दिने भनेर आदेश गरिदिएको छ, तर उनीहरूले नागरिकता लिन सकिराखेको अवस्थाहरू चाहिँ छैन। हजुर, किनभने सर्वोच्च अदालतमै फेरि यस्ता जुन जन्मको आधारमा नायिका लिएका व्यक्तिहरूका सन्तानहरूलाई चाहिँ नि नायिका वंशजको नायिका नदिनु भन्ने चाहिँ सर्वोच्च अदालतमा अर्को रेट चाहिँ नि चलिराखेको अवस्था भएको हुनाले यो समस्या चाहिँ परिराखेको छ। अब नेपाली नागरिकै सन्तान छन् भन्यो भने उनीहरूले चाहिँ नि ती लिन नसकेर नायिका लिन नसकेर विभिन्न कठिनाइहरू भोगिराखेको अवस्थाहरू छ। हजुर, अब संविधानले व्यवस्था गर्यो र कानुन नबन्दाखेरि चाहिँ कठिनाई भयो भन्ने कुरा चाहिँ यहाँनिर हो होइन? अब संविधान मात्रै होइन, संविधानले व्यवस्था गर्यो, सम्मानित सर्वोच्च अदालतले फैसला गर्यो, फैसला पनि गर्यो, नायिका दिनु अङ्गीकृत अथवा जुन वंश नायिका दिनु भनेर पनि फैसला गर्यो, तर नागरिकता दिन चाहिँ नि अब अहिले पनि नदिइराखेको अवस्थाहरू छन्। जुन अर्जुन सिंहको मुद्दा हेर्दाखेरि चाहिँ नि उहाँको 70 सालमा नै फैसला भइसकेको हो अङ्गीकृत नागरिकता दिनु भन्ने कुराको, बाबु विदेशी, बाबुले नागरिकता नलिएको, आमा नेपाली, नेपालमै आमाले चाहिँ नि अझ नेपाल सरकारको कर्मचारीको रूपमा काम गरिरहेको, उहाँले पनि सर्वोच्च अदालतले आदेश गरेको आदेश पनि उहाँको हकमा चाहिँ लागू भइराखेको अवस्था छैन, यसले गर्दा उहाँले काम गर्न पाइरहनु भएको छैन। प्यान नम्बर लिनको लागि उहाँले प्यान नम्बर पनि पाउनु भएको छैन, अलिअलि कतैबाट काम गर्नुभएको छ भने त्यो कर कट्टा गर्नको लागि अप्ठ्यारो परिराखेको अवस्थाहरू छन्। यस्तो अवस्थाहरू चाहिँ नि देखिरहेको छ, अर्जुन जीको हकमा बन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। हजुर, भनेपछि संविधानले व्यवस्था गर्दा गर्दै पनि ऐन बन्न नसक्दा व्यवहारिक रूपमा कठिनाइ भयो, अनि अर्को चाहिँ अदालतले फैसला गर्दाखेरि त्यसलाई कार्यान्वयन नगर्दाखेरि पनि कठिनाइ अवस्था रह्यो भन्ने कुरा चाहिँ जोड्नु भयो होइन मिराजी? हजुर, दुबै कुराहरू संविधान अनुरूप सर्वोच्च अदालतले फैसला गर्यो, त्यो फैसला कार्यान्वयन नहुँदाखेरि पनि समस्या भइराखेको छ, कार्यान्वयन नहुँदाखेरि पनि, अनि त्यसपछि अब कानुन नमानेको कारणले भन्दै अहिले पनि सिफारिस नदिइराखेको अवस्था भएको हुनाले त्यतातिर पनि
अप्ठ्याराहरू परिरहेको छ। अब संविधानै आएको यत्रो वर्ष भइसक्यो होइन, अब त्यो अनुसारको कानुनी व्यवस्था चाहिँ हुन नसक्नु चाहिँ यो त एकदमै विडम्बना नै होइन। यो त विधेयक अगाडि पनि बढिसकेको थियो तर अब अहिलेसम्म पनि अड्किराख्यो फेरि। अब अहिले त अब संसदै बढ्न नसकिरहेको अवस्थाहरू के चल्लो भइराखेको अवस्थाहरू छन् जसले गर्दाखेरि समस्या भोग्ने चाहिँ नि अब नेपाली नै हुन्, संविधानले नेपाली भन्छ तर उनीहरूले चाहिँ नि नागरिकता प्राप्त गर्न नेपाली नागरिक हो भनेर भन्छ संविधानले, नागरिकता प्राप्त गर्न नसकेको अवस्था जसले गर्दाखेरि अनि थुप्रै समस्याहरू चाहिँ नि उहाँहरूले भोगिराख्नु भएको छ। अब राज्य विहीनताको अवस्था भोगिराख्नु भएको छ, त्यो चाहिँ नि एकदमै अब नेपालको लागि विडम्बना नै हो भन्ने कुरा चाहिँ गर्न चाहन्छु। अर्को समस्या पनि अहिले चाहिँ नि मैले हेरिराखेको अर्को समस्या पनि देखिराखेको छु। अर्को समस्या के देखिराखेको छु भन्दाखेरि सिफारिसमा आएर गए जन्म दर्ता छैन, जन्म दर्ता गरिदिएको छैन, आमा मात्रै छ, अरू मतलब बाबुको पहिचान छैन, त्यो अवस्था त्यो बाबु बेपत्ता छ भनेपछि त्यो अवस्थामा चाहिँ नि अब सिफारिस लिन जाँदाखेरि सिफारिस नदिइराखेको अथवा ऊ उसलाई चाहिँ नि बाबु नभएको कारणले छोडेर भागेको कारणले अरूको साथमा बसिरहेको अन्तिर अरूको अरूले नै जन्म दर्ता गरिदिएको अनि त्यसपछि त्यो आधारमा चाहिँ नि अब म नागरिकता तलाई दिन भनेर घरैबाट निकालिदिइसकेपछि आमा भेटेर आमासँग बसिरहेको, अब आमाको नामबाट नागरिकता लिन्छु नि त म आमाको नामबाट जन्म दर्ता गर्छु नि त यो जन्म दर्ता चाहिँ नि मेरो मैले त मलाई त जानकारी पनि थिएन, म त सानै बच्चामा अन्तैतिर बस्यो अन्तैतिर रहेको रहेछु भनेर उसले चाहिँ नि त्यो सच्याउन खोज्दाखेरि पनि सहज रूप चाहिँ नि अहिले प्राप्त भइराखेको छैन, त्यसको निकासा प्राप्त भइराखेको अवस्था छैन, त्यो अवस्था चाहिँ नि नेपालको छ। केही न केही निकासा त दिनुपर्ने हो, अब त्यो नगरपालिकाले त्यो निकासा दिइराखेको अवस्था छैन, नगरपालिकाले वडा कार्यालयले निकासा दिइराखेको अवस्था छैन, यस्तो कठिनाई पनि भोगिराखेको अवस्थाहरू छ। हजुर, संविधानले व्यवस्था गर्यो तर कार्यान्वयनको अवस्था चाहिँ असाध्यै फितल रहेको छ अथवा कार्यान्वयन नै हुन सकेको छैन भनेर भन्ने कुरा चाहिँ यहाँले जोड्नुभयो होइन, त जसको कारणले गर्दा नागरिकहरूले चाहिँ दुःख कष्ट सहिरहनु परेको अवस्था चाहिँ छ, नागरिकता विहीन भएर बसिरहनु परेको अवस्था छ। एउटातिर चाहिँ प्रशासनमा धाइरहनु पर्ने अवस्था रह्यो होइन, नागरिकताका लागि बारम्बार गइरहनु भएको छ तर अमेरिकै कुरा गर्दाखेरि पनि नायरता नभएको कारणले अहिले त बिमा रोकेको छ, त्यहाँ त्यतिखेर कोभिड बिमा एकदमै धेरै गरिरहेको थियो, सबैले भेटिरहेको थियो, मेरो स्वास्थ्य सुरक्षाको लागि अब कोभिड बिमा गरौँ न त भनेर जाँदाखेरि त्यो बिमा पनि हुन नसकेको अवस्था छ। जुनसुकै व्यक्तिले पनि एउटा मानवले चाहिँ नि आफ्नो आफ्नो सबभन्दा ठुलो कुरो भनेको राइट टु लाइफ त्यो बचाउनको लागि त्यो गर्न पनि नसकेको मतलब बिमा पनि गर्न नसकेको अवस्थाहरू पनि थियो, जसले गर्दाखेरि त्यो भएको कारणले चाहिँ नि सर्वोच्च अदालतमा हामीले रिट निवेदन लिएर गइराखेको अवस्था छ। अहिले मङ्सिर 14 गते कि कति कति चाहिँ केसी राखिएको छ जस्तो लाग्छ मलाई। भनेपछि बिमा गर्नका लागि पनि कठिनाई भयो यो समयमा पनि होइन, त्यसै गरी अब राहतका लागि पनि कठिनाईको अवस्था थियो होइन, राहतको लागि पनि कठिनाईको अवस्था थियो, नायरता नभइकन राहत पनि नदिएको अवस्था थियो, त्यो पनि सर्वोच्च अदालतमा गएर त्यसमा चाहिँ अन्तरिम आदेश जारी भएको अवस्था छ। राहत चाहिँ नि अब कुनै केही त्यस्तो खालको पहिचान गर्ने दस्तावेज केही नभए पनि यो राहत चाहिँ नि दिनु यस्तो राहत चाहिँ नि नरोक्नु भन्ने कुरा चाहिँ नि सर्वोच्च अदालतले त्यस्तो अन्तरिम आदेश जारी गरेको छ। हजुर, अधिवक्ता मिरा ढुङ्गानाज्यू,
अब कानुनी व्यवस्था र कार्यान्वयनको अवस्था नागरिकतामा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौँ, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर कमलाजी, मलाई पनि तपाईँले यो सबै कुराहरू भन्ने मौका दिनुभयो, समय दिनुभयो, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। हजुर, आज हामीले नागरिकता सम्बन्धी कानुनी व्यवस्था र कार्यान्वयनमा केन्द्रित रहेर कुराकानी गर्यौँ। संविधानले जुन व्यवस्था गरेको छ तर त्यही अनुसारको बनेको छैन, जसको कारणले गर्दाखेरि चाहिँ नागरिकहरूले कष्ट दुःख भोगिरहेका छन्, व्यवहारिक कठिनाइहरू चाहिँ भोग्नु परेको अवस्था छ, अब कार्यान्वयन हुन नसकेको अवस्था छ। कानुनी व्यवस्था एकातिर छ तर व्यवहारिक कठिनाइ चाहिँ अर्कातिर छ भनेदेखि जुन संविधानले व्यवस्था गरेको छ त्यो मर्म अनुरूप पनि कार्यान्वयन हुन नसक्दा चाहिँ दुःखदायी पाटो रहेको छ। अधिवक्ता मिरा ढुङ्गानाज्यूले प्रश्न पारिसक्नु भएको छ। कानुनी बहस र परामर्शमा अर्को हप्ता बिहान मङ्गलबारको दिन बिहान 7:30-8 पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। प्रविधिमा संयोजन गराउनु भएकोमा कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।